नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै कोरोना संक्रमितको उपचार र परीक्षण खर्चका विषयमा प्रतिरक्षात्मक अभिव्यक्ति। सरकारले संक्रमितको उपचार खर्च बेहोर्ने भनाए। धरान 14 को दन्तकाली शक्तिपीठमा कोरोना महामारीका बीच पनि फूलपाती भित्राइयो। औपचारिक विधि पूरा गरी नवपत्रिका भित्राइयो। नेपालमा शुक्रबार 4,479 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1,53,000 नाग्यो। बीपी प्रतिष्ठानको कोभिड-19 अस्पतालमा भइरहेको बेथितिका विषयमा संघीय तथा प्रदेश सांसदहरूले चासो। भेन्टिलेटर र आइसियुको अभावलाई 15 दिनभित्र समाधान गर्ने गरी निष्कर्ष। सुनसरीको एसपी कमल थापाले आर्थिक लेनदेन गरेको भन्दै अख्तियारमा उजुरी। प्रदेश 1 प्रहरी कार्यालयद्वारा छानबिन समिति गठन। शनिबारदेखि पूर्ण रूपमा नेपालमा प्रसारण हुने विदेशी च्यानल विज्ञापन रहित क्लिन फिड लागू हुने। धरान केबल नेटवर्कले पनि क्लिन फिड लागू गर्ने। दशैंमा धनकुटामा चङ्गा उडाएर रमाइलो गरिँदै धनकुटामा चङ्गा उडाउने संख्या दिनानुदिन बढ्दै। र बीमित कोरोना संक्रमित पत्रकारलाई प्रेस युनियनद्वारा 10,000 रुपैयाँ प्रदान। सुनसरीका 20 जना कोरोना संक्रमित पत्रकारलाई सहयोग। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै कोरोना संक्रमितको उपचार र परीक्षण खर्चका विषयमा प्रतिरक्षात्मक अभिव्यक्ति दिनुभएको छ। असोज 19 गतेको मन्त्री परिषदको बैठकले कोरोना संक्रमित स्वयंले परीक्षण र उपचार गर्नुपर्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई कार्तिक 2 गते मात्रै सार्वजनिक गरिएको थियो। हिजो देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले संक्रमितको उपचार गर्ने प्रतिरक्षात्मक प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीले कोरोना संक्रमितको उपचारमा सबैको पहुँच बराबर गरिने बताउनुभयो। उहाँले उपचार गर्न नसक्नेको हकमा सरकारले उपचार गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले फेरि पनि एकपटक संक्रमितलाई घरेलु औषधिलाई प्रयोगमा ल्याउनका लागि आग्रह गर्नुभएको थियो। धरान 14 को दन्तकाली शक्तिपीठमा कोरोना महामारीका बीच पनि फूलपाती भित्राइएको छ। विगत वर्षहरूमा धुमधामका साथ फूलपाती भित्राउने गरिए पनि यस वर्ष कोरोना महामारीका कारण औपचारिक विधि मात्रै पूरा गरिएको छ। यस वर्ष शक्तिपीठमा पूजा आजा गर्नका लागि सरकारले रोक लगाएको कारण विधि मात्रै पूरा गरिएको हो। विगत वर्षहरूमा नेपाली सेना, सशस्त्र प्रहरी, सर्वसाधारण व्यापक रूपमा भेला भएर फूलपाती भित्राउने चलन थियो। परापूर्व कालदेखि नै नवपत्रिका भित्राउने गरिएको दन्तकाली गुठी व्यवस्थापन समितिका सचिव विश्वराज खनालले जानकारी दिनुभयो। पुजारी खनालका अनुसार नवपत्रिकामा अशोक, दारिम, धान्य, बेल, केचु, माने, हरिद्रार, बेसार, जयन्ती, कोलालाई दन्तकालीमा भित्राउने गरिएको छ। नवपत्रिका भित्राउने परम्पराको सुरुवात भने गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे पश्चात गोर्खाबाट सुरु गरिएको हो। नेपालमा शुक्रबार 4,479 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 1,53,000 नागेको छ। थप 17 जनाको कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित नेपालमा अहिलेसम्म 829 संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 2,668 संक्रमित रोगमुक्त भएका छन्। अहिलेसम्म 1,05,488 संक्रमित निको भइसकेका छन्। अहिले देशभरि 46,691 जनामा सक्रिय संक्रमण रहेको छ। यस्तै प्रदेश 1 मा 460 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 262, सुनसरीमा 131, झापामा 41, उदयपुरमा 11, सङ्खुवासभामा 4, तेह्रथुममा 3, धनकुटा र खोटाङमा 2 र प्रदेश 1 बाहिरका 4 जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
सुनसरीको इनरवामा 58, धरानमा 56, इटहरीमा 8, गढीमा 2, बर्जु, हरिनगर र दुहबीमा 1 र स्थानीय तह नखुलेका 4 जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 16,468 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालमा भइरहेको बेथितिका विषयमा संघीय तथा प्रदेश सांसदहरूले चासो देखाउँदै शुक्रबार छलफल गरेका छन्। कोभिड अस्पतालमा जडान गरिएको भेन्टिलेटर 3 महिनामै बिग्रिएपछि चासो देखाउँदै संघीय सांसद जयकुमार राई, प्रदेश सभामुख प्रदीप कुमार भण्डारी, प्रदेश सांसद भीम आचार्य, उमिता बराइली, सावित्री श्रेष्ठ लगायतले छलफल गरेका हुन्। भेन्टिलेटर र आइसियुको अभावलाई समाधान गर्नका लागि केही आइसियु थप गर्न 15 दिनभित्र प्रक्रिया अघि बढाउने गरी निष्कर्ष निकालिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार धरान 11 का कोरोना संक्रमितको मृत्यु भएको छ। धरान 11 की 52 वर्षीय महिलाको हिजो 5:05 निधन भएको हो। कार्तिक 3 गते कोरोना पोजिटिभ भएको थियो भने अस्पतालमा कार्तिक 5 गते भर्ना गरिएको बीपी प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिए। उनका अनुसार मृतक महिला उच्च रक्तचाप र मधुमेह रोगबाट ग्रसित थिइन्। सबको व्यवस्थापन नियमानुसार भइरहेको छ। सुनसरीको एसपी कमल थापाले आर्थिक लेनदेन गरेको भन्दै अख्तियारमा उजुरी परेको छ। अख्तियारमा उजुरी परेसँगै अख्तियारले प्रदेश प्रहरी कार्यालय विराटनगरलाई पत्र काटेको छ। लागु औषध तथा सुर्तीजन्य पदार्थमा पैसा माग्ने गरेको भन्दै उजुरी परेपछि छानबिन समिति गठन भएको छ। एसपी थापाले बोर्डर क्षेत्रमा सेटिङका लागि प्रहरी राखेर तस्करी समेत गर्दै आएको स्रोत बताउँछ। लागु औषधमा पैसा माग्ने, मिलो भने छाड्ने, पैसा नदिए मुद्दा चलाउने गरेको गुनासो सहित उजुरी परेपछि छानबिन थालिएको हो। प्रदेश नम्बर 1 प्रहरी प्रमुख डीआईजी ईश्वर बाबु कार्कीले सुनसरीको एसपी थापाको उजुरी परेको पुष्टि गर्नुभयो। छानबिन समितिका संयोजक मनोज यादवको टोलीले आरोपित सुनसरीका एसपी कमल थापाको समेत बयान लिने काम सकेको बताएको छ। समितिले बयानको आधारमा यो प्रतिवेदनलाई प्रदेश प्रहरी कार्यालय पठाउने र उक्त प्रतिवेदनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्षेत्रीय कार्यालय इटहरीमा बुझाउनेछ। शनिबारदेखि पूर्ण रूपमा नेपालमा प्रसारण हुने विदेशी च्यानल विज्ञापन रहित क्लिन फिड लागू हुने भएको छ। सरकारले शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकहरूलाई आग्रह गरेको छ। नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 लागू गर्ने अवधि 2077 कार्तिक 7 गतेसम्म अवधि तोकिएको थियो। 2076 कार्तिक 8 गते विज्ञापन नियमन गर्ने ऐन लागू भएको थियो। त्यसको ठिक 1 वर्षदेखि क्लिन फिड लागू हुने व्यवस्था ऐनमा रहेकाले 2077 कार्तिक 7 गते भित्र विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने व्यवस्था अन्तर्गत आजबाट क्लिन फिड लागू भएको हो। धरानको धरान केबल नेटवर्कले पनि क्लिन फिड लागू गरेको नेटवर्कका प्रमुख सोकेन पलिखेले जानकारी दिनुभयो। उहाँका अनुसार क्लिन फिड लागू भएपछि विदेशी च्यानलहरू ग्राहकले हेर्न पाउने छैनन्। केवल व्यवसायी डीटीएच सेवा प्रदायकले कोभिडको कारण क्लिन फिड लागू गर्ने समय पर पार्न माग गरेका थिए। कानुन अनुसार भने राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको कार्तिक 7 देखि क्लिन फिडको नीति कार्यान्वयन हुने थियो। नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै चङ्गा उडाएर रमाइलो गर्ने परम्परा पुरानो हो। दशैंमा चङ्गा उडाएर रमाइलो गर्ने चलन पछिल्लो समय हराउँदै गए पनि यो वर्ष भने कोरोना महामारीले सरकारले गरेको लकडाउनका कारण धनकुटामा चङ्गा उडाउने सङ्ख्या दिनानुदिन बढिरहेको छ। एक सामग्री दशैं बाहेक अरू बेला खासै चङ्गा उडाउने गरिँदैन। मनोरञ्जन, प्रतिस्पर्धा र धार्मिक विश्वासको रूपमा पनि दशैंमा चङ्गा उडाउने गरिन्छ। पछिल्लो समय भने चङ्गा उडाउने चलन लोप हुँदै गइरहेको छ।
तर यो वर्ष भने सरकारले गरेको लकडाउनदेखि धनकुटामा चङ्गा उडाउनेको सङ्ख्या बढिरहेको छ। लकडाउनका कारण घरमै बस्नुपर्ने भएकाले आआफ्नो घरको छतबाट चङ्गा उडाउन थालिएको र यो क्रम निरन्तर रहेको धनकुटा 5 माथिल्लो कोप्चेका कोमल आठवरियाले बताउनुभयो। लकडाउनको अवस्थामा चाहिँ घरबाटै गर्ने क्रियाकलाप चाहिँ हामीले गर्न थाल्दाखेरि चङ्गाको आफ्नो घरबाट उडाउने चलन गर्न थालियो। यसको खास इतिहास भन्ने भने चाहिँ बडा दसैँमा जस्तो एउटा नयाँ स्मृति, उमङ्ग, एउटा नयाँ सोच लिएर चाहिँ अटोमेटिक स्फूर्ति आओस् भन्ने खालको भावना होला। धनकुटाको तल्लो कोप्चे, माथिल्लो कोप्चे, छोमदेङ, बडाङ, कर्मिटार, माझगाउँ लगायतका स्थानको घरको छतबाट चङ्गा उडाएर जुधाइ गर्ने गरिएको छ। चङ्गा जुधाएपछि जसको धागो चुडिन्छ त्यसलाई हकेट भनेर चैट भएको घोषणा गर्ने गरिएको छ। चङ्गा उडाउन प्रयोग गरिने धागोमा आआफ्नो तरिका अनुसार सिसाको धुलो, साधना, घिउकुमारी, सिमलको चोप, चिप्ले झार प्रयोग गरेर माड बनाएर लगाउने र यो धागोले अरूको धागो काट्ने गरिएको स्थानीय बताउँछन्। माछ लाग्यो, माछ हुनाले सिसा कोटियो होइन, अनि यो सातजनाहरू 10-12 कोटिने साबा कोटिन्छ। सिसा कोटेपछि अब अरू थोक्नु मिसिन्छ, धेरै भयो 10-12 थोक्नु मिक्स गरेर लगाएको छ। अनि यो धागो दरो पाल्नु लाग्यो हो। चङ्गा उडाउनुलाई केवल मनोरञ्जन लिने तरिका मात्र भन्दा पनि चाडपर्वको सङ्केत पनि भन्ने गरिएको छ। किम्वदन्ती अनुसार वर्षायामभरि धेरै पानी परिसकेको हुनाले धान पाक्ने बेलामा पानीको राजा इन्द्रदेवलाई पानी चाहिँदैन भनेर चङ्गा उडाएर सन्देश पठाएको भनाइरहेको छ। सुनसरी जिल्लालाई कार्यक्षेत्र बनाई सञ्चार माध्यममा सक्रिय पत्रकारहरूलाई प्रेस युनियन सुनसरीले बिमा बापतको 10,000 रुपैयाँ हस्तान्तरण गरेको छ। प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारीका अनुसार यसअघि युनियनले जिल्लाका 260 जना सञ्चारकर्मीको निःशुल्क कोरोना बिमा गरेको थियो। कोरोना लागेका सुनसरीका 20 जना पत्रकारहरूलाई घरमै गएर 10,000 रुपैयाँ हस्तान्तरण गरिएको हो। बिमा भुक्तानी हुन समय लागेका कारणले ऋण काटेर बिमित पत्रकारलाई प्रदान गरिएको उहाँले बताउनुभयो। सुनसरीको इटहरी, धरान, दुहबी लगायतका क्षेत्रमा रहेका 20 जना पत्रकारहरूलाई 10,000 का दरले 2 लाख रुपैयाँ दिइएको उनको भनाइ थियो। यसअघि प्रेस युनियन सुनसरीले पत्रकारहरूका लागि फुड ब्याङ्क समेत सञ्चालन गरेको थियो। सरकारले कार्तिक 2 गतेदेखि कोरोना संक्रमितले स्वयं परीक्षण र उपचार खर्च गर्नुपर्ने प्रावधान अनुसार विपन्न तथा अपाङ्गको हकमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले मापदण्ड कायम गरेको छ। सरकारले विपन्न तथा अपाङ्ग असहायको उपचार तथा परीक्षण निःशुल्क गर्ने जानकारी गराएको थियो। सोही अनुसार बिपी प्रतिष्ठानले विपन्न, असहाय र अपाङ्गको हकमा मापदण्ड बनाउँदै कोरोना संक्रमितहरूको परीक्षण तथा स्वास्थ्य उपचार निःशुल्क गरिदिने भएको हो। बिपी प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरी शङ्कर शाहले विपन्न, अशक्त, असहाय, एकल महिला, ज्येष्ठ नागरिक र प्रतिष्ठानमा अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, कर्मचारी, नर्स लगायतलाई निःशुल्क परीक्षण गरिने विज्ञप्ति मार्फत जनाइएको छ। माथिका सबै नागरिकहरूले प्रमाणपत्र पेश गर्नुपर्ने वा स्वयं घोषणा गरेको हुनुपर्ने प्रावधान रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै कोरोना संक्रमितको उपचार र परीक्षण खर्चका विषयमा प्रतिरक्षात्मक अभिव्यक्ति। सरकारले संक्रमितको उपचार खर्च बेहोर्ने भनाई। धरान 14 को दन्तकाली शक्तिपीठमा कोरोना महामारीका बीच पनि फुलपाती भित्राइयो। औपचारिक विधि पूरा गरी नवपत्रिका भित्राइयो। नेपालमा शुक्रबार 4,479 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1,53,000 नाग्यो। बिपी प्रतिष्ठानको कोभिड-19 अस्पतालमा भइरहेको बेथितिका विषयमा संघीय तथा प्रदेश सांसदहरूले चासो। भेन्टिलेटर र आइसियुको अभावलाई 15 दिनभित्र समाधान गर्ने गरी निष्कर्ष। सुनसरीको एसपी कमल थापाले आर्थिक लेनदेन गरेको भन्दै अख्तियारमा उजुरी। प्रदेश 1 प्रहरी कार्यालयद्वारा छानबिन समिति गठन।
शनिबारदेखि पूर्ण रूपमा नेपालमा प्रसारण हुने विदेशी च्यानल विज्ञापन रहित क्लिन फिड लागू हुने। धरान केबल नेटवर्कले पनि क्लिन फिड लागू गर्ने। दशैंमा धनकुटामा चङ्गा उडाएर रमाइलो गरिँदै धनकुटामा चङ्गा उडाउने सङ्ख्या दिनानुदिन बढ्दै। र बीमित कोरोना संक्रमित पत्रकारलाई प्रेस युनियनद्वारा 10,000 रुपैयाँ प्रदान। सुनसरीका 20 जना कोरोना संक्रमित पत्रकारलाई सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।